हेलो एभ्रिवान। मेटल क्लिनिङ हामीले योभन्दा अगाडि के पढेका थियौँ रे फर्निचर क्लिनिङको बारेमा पढ्थ्यौँ। यसमा चाहिँ हामीले के पढेको थियौँ, फर्निचर क्लिनिङ इक्विपमेन्ट, क्लिनिङ एजेन्ट र क्लिनिङ पोस्टर के हुन् फर्निचरको त्यो पढेको थियौँ है। यो सबै यो तपाईँले देखिरहनु भएको टेबल। यदि तपाईँले यो भिडियो हेर्नु भएन भने यसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी मेटल क्लिनिङ र यो सबै चाहिँ हाम्रो क्लास 12 को होटल म्यानेजमेन्ट सब्जेक्ट च्याप्टर 2 मा रहेको हाउसकिपिङ डिपार्टमेन्टबाट पढिरहेको कुरा हो यो सब। अब ढिला नगरी हामी भिडियोतर्फ लागौँ। सबैभन्दा अगाडि मेटल क्लिनिङमा पनि मेटल भनेको के हो त्यसलाई बुझौँ। मेटल रिफर्स द एक्सपेन्सिभ एन्ड द हार्ड साइनी सब्सटेन्सेस सच एज गोल्ड, सिल्भर, ब्रास, कपर एन्ड आइरन स्टिल भनिएको छ। मेटल भनेको एउटा के हो, एकदमै महँगो र साइन गरिने चम्किने एउटा पदार्थ हो, जस्तै कि हाम्रो गोल्ड, सिल्भर, ब्रास, कपर र आइरन स्टिल। ठिक छ, मेटलको डिफिनेसन यति नै हो। अब त्यसपछि हामीले अब मेटललाई सफा गर्नु पर्यो भने के इक्विपमेन्ट, क्लिनिङ इक्विपमेन्ट युज गर्ने, के क्लिनिङ एजेन्ट युज गर्ने र त्यसको प्रोसेस के हो त्यसको बारेमा पढ्न जाऊँ है त। तपाईँको किताबमा हेर्ने हो भने यहाँ हामीलाई के कुरा दिएको छ मेटलमा। अब तपाईँको किताबमा दिएका कुरा भनेको एउटा सिल्भरको दिएको छ, अनि एउटा ब्रास र कपरको दिएको छ, र अर्को भनेको स्टेनलेस स्टिलको दिएको छ। ठिक छ, अब यिनीहरूको क्लिनिङ इक्विपमेन्टको कुरा गरौँ। सिल्भरको क्लिनिङ इक्विपमेन्ट के हो भनेर कुरा गर्नुपर्दा चाहिँ पहिलो नम्बरमा छ हाम्रो प्लास्टिक सिट, त्यसपछि कटन र सफ्ट क्लोथ है। अनि त्यसपछि कपरको हेर्ने हो भने पनि सेम त्यही छ, प्लास्टिक सिट, कटन र सफ्ट क्लोथ। अरू पनि होला तर तपाईँलाई याद राख्न सजिलो होस् भनेर चाहिँ मैले सिम्पल कमन खोजेको हो। त्यसपछि स्टेनलेस स्टिलको चाहिँ फेरि फरक छ है। स्टिल वुल, नेट क्लोथ र नाइलन अथवा सफ्ट ब्रस, यो चाहिँ हाम्रो स्टेनलेस स्टिलको छ। यो याद राख्नु होला स्टेनलेस स्टिलको। स्टिल वुल, नेट क्लोथ र नाइलन सफ्ट ब्रस चाहिँ याद राख्नु होला। अनि कपरको र सिल्भरको त सेमै छ, प्लास्टिक सिट, कटन र सफ्ट क्लोथ। अब यसपछि चाहिँ अब हामी एकउन्टा गर्दै चाहिँ सबैको क्लिनिङ एजेन्ट र प्रोसेसको बारेमा पढौँ है त। अब सिल्भरको क्लिनिङ एजेन्टको कुरा हेर्ने हो भने यसमा हाम्रो के छ, डिटर्जेन्ट पाउडर छ, त्यसपछि थिनर छ, वाटर छ र सिल्भर छ। र तपाईँले यहाँ के इम्पोर्टेन्ट याद राख्नु होला भनेपछि योभन्दा अघिल्लो जुन इक्जाम भएको थियो 2024 ब्याचको, 2024मा जुन इक्जाम भएको थियो 2081 को ब्याच भने पनि भयो, तिनीहरूकोमा के भएको थियो, के सोधिएको थियो भनेपछि इफ ब्रास वाज पोलिस बाई ब्रासो देन वाट इज सिल्भर पोलिस विथ भनेर चाहिँ त्यसरी क्वेसन सोधिएको थियो। र सिल्भरको पोलिस गर्ने जुन क्लिनिङ एजेन्ट हो त्यो चाहिँ तपाईँको सिल्भर हो है। अनि ब्रासको चाहिँ यहाँ ब्रासो हो, यो पोलिस गर्ने हो। सिल्भर यो कपरलाई चम्काउनलाई हामीले ब्रासोको युज गर्छौँ, अनि कपरलाई हामीले ब्रास पनि भन्छौँ। अनि त्यसपछि स्टेनलेस स्टिललाई चाहिँ यहाँ अर्को केही छैन, हर्ट्स अफ वाटर भन्ने छ र यसलाई चम्काउनु परेन। कपरहरूलाई चम्काउनु पऱ्यो भने ब्रासो, सिल्भरहरूलाई चम्काउनु पऱ्यो भने सिल्भर। यो चाहिँ याद राख्नु होला, तपाईँलाई 1 मार्क्समा सोध्न सक्छ, योभन्दा अघिल्लोचोटि सोध्या पनि थियो। अब यसको क्लिनिङ प्रोसेसको कुरा गरौँ। प्रोसेस एकदमै सिम्पल छ। तपाईँले यदि घरमा सिल्भरहरू अथवा कपरहरूको भाँडा धुनुभयो भने सेम त्यस्तै हो, धुनुभयो भने तपाईँलाई त्यो र तपाईँले धुने स्टाइल र यो प्रोसेस सेम लाग्न सक्छ। अब सुरुमा छ पुट द एप्रोन विथ अ कभर, पुट द एप्रोन एन्ड कभर द एरिया। हामीले सबैभन्दा अगाडि त अब सफा गर्नु पऱ्यो, सिल्भरहरूलाई सफा गर्नु पऱ्यो भने पहिला आफ्नो एप्रोन लगाउने, कपडा लगाउने, अनि त्यसपछि चाहिँ पुरै सर्फेसलाई एकचोटि कभर गर्ने। त्यसपछि डस्ट द सिल्भर आर्टिकल विथ अ डस्टर भनिएको छ। त्यसपछि सिल्भरलाई चाहिँ डस्टरको युज गरेर चाहिँ त्यहाँ रहेको फोहोरहरूलाई सफा गर्ने। त्यसपछि मेकअप पेस्ट युजिङ डिटर्जेन्ट पाउडर, थिनर एन्ड वाटर भनिएको छ। यो जुन क्लिनिङ एजेन्ट मैले यहाँ भनेको थिएँ, डिटर्जेन्ट पाउडर, थिनर, वाटर, यिनीहरूलाई मिसाएर चाहिँ एउटा पेस्ट तयार पार्ने। त्यसपछि चाहिँ हाम्रो अप्लाई द पेस्ट अन अ सिल्भर एन्ड ड्रप फर 3 मिनट भनिएको छ। अनि त्यसपछि चाहिँ त्यो पेस्ट तयार पारिसकेपछि चाहिँ त्यो पेस्ट सिल्भरमा लगाउने, अनि त्यसपछि 3 मिनटसम्म घोटै गर्ने है। अनि त्यसपछि वास द आइटम एन्ड वाइप इट ड्राई भनेको, त्यसपछि त्यसलाई धुने, अनि त्यसपछि चाहिँ त्यसलाई ड्राई हुनलाई एकचोटि पुसे पनि भयो अथवा त्यस्तै राखे पनि भयो। वाइप इट भनेको पुस्नु नै हो, त्यसलाई सुकाउने, ड्राई गराउने। टेक अ कटन पिस एन्ड पुट सिल्भर अन इट एन्ड ड्रप थ्रु आउट अन द सिल्भर भनिएको छ। अब त्यसपछि चाहिँ हामीले सिल्भर एउटा कटनमा सिल्भर लगाउने, अनि सिल्भरले चाहिँ रब गर्ने ताकि त्यो अलि चम्कियोस्। अनि साइन द आइटम एन्ड क्लिन द वर्क एरिया भनिएको छ। त्यसपछि चाहिँ त्यो आइटमलाई चाहिँ साइन गराउने, त्यही सिल्भरले साइन दिन्छ क्यारे। अनि त्यसपछि चाहिँ त्यो हाम्रो सर्फेस जुन हुन्छ त्यसलाई चाहिँ हामीले सफा गर्ने। यो चाहिँ तपाईँको सिल्भरको क्लिनिङ एजेन्ट र प्रोसेसको कुरा भयो। अब यसपछि हामी जाऊँ ब्रास अर कपर। अब हामीले ब्रास अथवा कपरहरूलाई सफा गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त। क्लिनिङ इक्विपमेन्टको कुरा गर्नु भने सेम छ, प्लास्टिक सिट, कटन र सफ्ट क्लोथ सेम पनि भयो। अब त्यसपछि हामीले अब क्लिनिङ एजेन्टको रूपमा हेर्ने हो भने डिटर्जेन्ट पाउडर,
सेम छ माथिकै। त्यसपछि यहाँ युज हुने भनेको लेमन एन्ड साल्ट अनि त्यसपछि ब्रासोको पनि मैले अघि नै तपाईँलाई बुझाइसकेको थिएँ कुरा। त्यसपछि अब यसको क्लिनिङ प्रोसिडर के हुन् त्यसलाई हेरौँ। पुट द एप्रोन एन्ड कभर द वर्क एरिया। सबैभन्दा अगाडि त्यो एप्रोन लगाउने अनि त्यसपछि त्यो वर्क जहाँ हामीले त्यो सफा गर्ने हो त्यसलाई एकचोटि कभर गर्ने कुनै पनि एउटा प्लास्टिक थैलोले। त्यसपछि डस्ट द आर्टिकल टु बी क्लिन। त्यसपछि त्यो कपरलाई अथवा ब्रासलाई चाहिँ त्यो फोहोर छ भने सफा गर्ने। अनि क्लिन द आर्टिकल विथ लिएता छ क्लिन द आर्टिकल विथ द डिटर्जेन्ट पाउडरले चाहिँ सुरुमा त्यसलाई सफा गर्ने। त्यसपछि अप्लाई द लेमन एन्ड साल्ट अन द आर्टिकल एन्ड स्क्रब अन्टिल इट साइन। त्यसपछि चाहिँ लेमन र साल्ट को पेस्ट गराएर चाहिँ अथवा दुइटैलाई एकैचोटि मिसाएर चाहिँ त्यो भाँडोमा लगाउने अनि त्यो त्यसलाई घोटिराख्ने जय बेलासम्म त्यो चम्किँदैन। त्यसपछि वाइप इट अप विथ अ ड्राई डस्टर। अनि त्यसपछि ड्राई डस्टरको युज गरेर त्यसलाई वाइप गर्ने। अनि टेक अ कटन एन्ड अप्लाई ब्रासो पोलिस एन्ड रब इट विथ अ सफ्ट डस्टर टु गिभ अ साइनिङ भनिएको छ। सफ्ट डस्टरको युज गरेर हामीले ब्रासो लगाउने अनि ब्रासोलाई चाहिँ कटनमा हालेर चाहिँ लगाउने, पोलिस गर्ने त्यो टेक्स्चर दिनलाई, चम्काउनलाई। अनि क्लिन द वर्क एरिया। त्यसपछि हामीले सफा गर्ने जुन सफा गरेको थियौँ त्यो एरियालाई सफा गर्ने, त्यही नै हो। अब त्यसपछि अर्को जाम हामी स्टेनलेस स्टिलमा के छ त अब क्लिनिङ इक्विपमेन्ट के हुन्? स्टिल वुल, नेट क्लोथ र नाइलन सफ्ट ब्रस हो। अब एजेन्टको कुरा गर्ने हो भने हट वाटर, कोल्ड वाटर, हट सफी वाटर भइगयो। अब यसको क्लिनिङ प्रोसेसको कुरा गर्ने हो भने त्यसै इफ ग्रिसी ओइली स्टेप इट भेरी हट वाटर, अदरवाइज स्टेप इट भेरी कोल्ड वाटर। यदि ग्रिस लागेको छ, अलि चिल्लोपन छ, तेलहरू जस्तो ओइली छ भने यो स्टेनलेस स्टिल चाहिँ हामीले तातो पानीले सफा गर्ने, नत्र भने चाहिँ चिसो पानीले सफा गर्दा फेरि पनि हुन्छ। वास विथ द हट र सफी वाटर युजिङ अ ससप्यान, ब्रस अर पिस अफ स्टोन वुल भनिएको छ। त्यसपछि चाहिँ हामीले हट सफी वाटरको युज गर्ने, त्यसलाई हट सफी वाटर लगाउने। अनि त्यो लगाउनको लागि चाहिँ हामीले ससप्यान पनि युज गर्न सक्यो, ब्रस पनि युज गर्न सक्यो, अथवा पिस अफ स्टिल वुल, यो स्टिल वुल जुन छ यसलाई पनि हामीले युज गरेर त्यो भाँडोमा लगाउन सक्यो। रिमुभ स्टेन युजिङ नाइलन सफ्ट ब्रस भनिएको छ। त्यसपछि कुनै पनि दागहरू छ भने नाइलन सफ्ट ब्रसको युज गरेर चाहिँ त्यसलाई रिमुभ गर्ने। त्यसपछि राइस थ्रुली इन अ क्लिन वाटर, सफा पानीमा एकचोटि त्यसलाई धुने। त्यसपछि ड्राई विथ नेट क्लोथ भनिएको छ। यो नेट क्लोथ जुन एजेन्टको रूपमा युज भएको छ यसले चाहिँ स्टेनलेस स्टिललाई सफा गर्ने अनि त्यसपछि चाहिँ सकिन्छ। त्यसपछि वर्क एरियालाई सफा गरे पनि भयो। सो स्टेनलेस स्टिलको अलि फरक छ तपाईँको ब्रास र कप्परको। अनि त्यसपछि स्टिलको चाहिँ सिल्भरको चाहिँ क्लिनिङ प्रोसेस पनि लगभग सेम जस्तै नै छ। एजेन्ट पनि थोरै म्याच खान्छ र क्लिनिङ इक्विपमेन्ट चाहिँ सेमै छ। सो ब्रास र सिल्भरको चाहिँ तपाईँलाई खासै गाह्रो नहोला। स्टेनलेस स्टिलको याद राख्नुपर्ने छ, त्यही भएर यो चाहिँ कुरा चाहिँ तपाईँले याद राख्नुहोला। तपाईँलाई 5 मार्क्समा पनि सोध्न सक्छ, 1 मार्क्समा पनि सोध्न सक्छ। 1 मार्क्समा सोध्यो भने कसरी सोध्छ मैले अगाडि नै तपाईँलाई एउटा क्वेसन भनि पनि सकेँ, सोधिसकेको क्वेसन पनि हो त्यो। अब हामी चाहिँ यसपछि पढ्ने भनेको विन्डो क्लिनिङहरू हुन् होइन, ग्लास र विन्डो क्लिनिङका कुराहरू, त्यसको क्लिनिङ एजेन्ट के हुन्छ, क्लिनिङ प्रोसेस के हो। त्यसपछि फ्लोर क्लिनिङको कुराहरू, फ्लोर क्लिनिङमा पनि धेरै टाइप्सको फ्लोर हुन्छ, हार्ड फ्लोर, सफ्ट फ्लोर, वुडन फ्लोर होइन, तिनीहरूलाई क्यारी सफा गर्ने। अनि त्यो मेथड्स के हुन्छन् क्लिनिङको ती कुराहरू छ यहाँ। सो अब हामी अर्को भिडियोमा तिनीहरूलाई पढौँला। अब बिस्तारै धेरै कुराहरू छ हामीले पढ्नुपर्ने, बिस्तारै सबै पढ्दै जाउँला। आजलाई यति नै, हस्त, बाई बाई।